नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको माझमा एउटा चाइनिज मोबाइल लिएको छु। यसको नाम हो टम्बो मोबाइल हो। यसको मोडल नम्बर चाहिँ छ P2490 भन्ने मोडलको छ। यो चाहिँ के समस्या छ भने डिस्प्ले लाइटको समस्या देखिरहेको छ। देख्न सक्नुहुन्छ यसमा के समस्या छ भनेर चाहिँ ठ्याक्कै पत्ता लगाउन सकिएन। देख्न सक्नुहुन्छ आफै झिमिक्का खोलिरहेको छ, आफै बन्द भइरहेको छ, खोलिरहेको छ, बन्द भइरहेको छ। के समस्या छ अब यसलाई चाहिँ हामीले खोलेर हेर्न सक्छौँ। मैले तपाईँलाई क्लियर गर्नको लागि एकचोटि ब्याट्री निकालेर पुनः इन्सर्ट गरेँ। यसमा ब्याट्रीको भोल्टेज चाहिँ ठिक छ। अब चाहिँ हामीले यसले ब्याट्रीलाई इन्सर्ट गरौँ अनि देख्न सक्नुहुन्छ अटोमेटिकली खोलिरहेको छ अनि बन्द भइरहेको छ। अब खासमा के समस्या रहेछ भनेर चाहिँ यसलाई खोलेर हेर्नुपर्ने हुन्छ। भित्र नै देख्न सक्नुहुन्छ मैले फेरि लगाइदिएँ, अटोमेटिकली केही पनि गर्नु पर्दैन। ब्याट्री लगायो कि अटोमेटिकली खुलिहाल्छ र फेरि यो व्हाइट डिस्प्ले सो गरिहाल्छ। यो देख्न सक्नुहुन्छ एकचोटि टम्बो लाग्छ अनि व्हाइट डिस्प्ले सो गर्छ। देख्न सक्नुहुन्छ टम्बो लेख्छ, व्हाइट डिस्प्ले सो गर्छ। अब के भएको रहेछ अब यसलाई चाहिँ हामीले खोलेर हेरौँ है त साथीहरू। सबैभन्दा पहिले चाहिँ मोबाइल खोल्नुभन्दा पहिले सिमहरू रिमुभ गर्नुपर्ने हुन्छ। सिमहरू रिमुभ गर्नु यसरी हामीले खोलिसकेका छौँ मोबाइललाई चाहिँ। अब हामी फेरि एकचोटि ब्याट्री लगाएर चेक गरौँ के भएको रहेछ, अब खोल्छ कि खोल्दैन भनेर। अब तराई गरौँ है त साथीहरू। मैले ब्याट्री लगाउन गइरहेको छु। देख्न सक्नुहुन्छ अहिले ब्याट्री लगायो त्यसपछि पनि यसरी नै लाइटिङ ब्लिङ गरिरहेको छ। अब यस सबैभन्दा पहिले चाहिँ हामीले यो किबोर्डको जो यो बाहिरको पाना छ यसले उतारेर हेरौँ के भएको रहेछ। यसको चाहिँ वाटर ड्यामेजको समस्याले पनि यस्तो हुने गर्दछ अनि अरू कतै हाई भोल्टेजको समस्याले पनि हुन सक्ने कुरो हो। तर हाई भोल्टेजको समस्या चाहिँ अलिक कमै नै हुन्छ। यस्तो प्रायः वाटर ड्यामेजको समस्याले गर्दा नै हुने गर्छ विशेष गरी त। देख्न सक्नुहुन्छ हामीले किबोर्ड चाहिँ एकदमै क्लिन छ, सफा छ, तर काम त्यस्तै नै गरिरहेको छ। मतलब यसको किबोर्डको कुनै पनि समस्या छैन यसमा चाहिँ हैन। देख्न सक्नुहुन्छ एकदमै सिम्पली हामीले यसले ओपन गरेका छौँ। स्याम समस्या यसमा देखाइरहेको छ। अब चाहिँ हामीले भित्रको आइसीमै हेर्नुपर्ने हुन्छ के समस्या छ भनेर चाहिँ। अब मैले यसलाई पुनः खोल्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ के को समस्या रहेछ भनेर चाहिँ हामीलाई एकदमै मजाले पत्ता लागिसकेको छ। देख्न सक्नुहुन्छ यो वाटर ड्यामेजकै समस्या रहेछ। यसमा चाहिँ पानी पसेर चाहिँ लास्टै भएको रहेछ। यो देख्न सक्नुहुन्छ यहाँ एकदमै आइसीमा धेरैभन्दा धेरै पानी चाहिँ यसमा पसेको रहेछ। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ यस्तरी यो पानी पसेको छ। धेरैभन्दा धेरै यति नै धेरै आइसीहरू चाहिँ खराब भएको छ जस्तो छ। यो पनि धेरै खराब छन् अनि वाटर ड्यामेजले चाहिँ लास्टै भएको रहेछ। यहाँ पनि यति धेरै पानी पसेको देखिन्छ अनि यो चाहिँ खिया लागेर लास्ट स्टेजमा भएको छ। अब यो चाहिँ बन्छ कि बन्दैन अब चाहिँ हामीले अगाडि यसलाई हटगनहरू टटाएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले चाहिँ यसलाई हटगन हानेर चाहिँ यसलाई तताएर यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। सबैलाई चाहिँ हामीले सफा क्लिन गर्नुपर्ने हुन्छ। पहिले चाहिँ मैले यसलाई चाहिँ क्लिन गर्नुभन्दा पहिले चाहिँ यसलाई पेस्टर लगाएर चाहिँ यसलाई रिमुभ गर्न चाहेँ। तपाईँले सकेसम्म चाहिँ पहिले चाहिँ पेट्रोलले क्लिन गर्दा राम्रो। तपाईँले पेट्रोलले पुरै क्लिन गर्नुभयो भने राम्रो हुन्छ। मैले चाहिँ ठिकै छ अहिले चाहिँ मैले हटगन हान्न गइरहेको छु। सो त्यसो गरेर चाहिँ तपाईँले एउटा चिम्टी राख्नु होला र यहाँ चाहिँ मैले यसको सहायताले यसलाई निकाल्न गइरहेको छु। यो चाहिँ यस्तो खालको हटगन हुन्छ। तपाईँसँग पनि हटगन होला। यसरी चाहिँ
देख्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ मैले क्याप चाहिँ रिमुभ गरिसकेको छु। यो चाहिँ लास्टै भएको छ, एकदमै वाटर ड्यामेजले गर्दा नै धेरै भएको छ। अहिले चाहिँ एकछिन यसलाई सेलाउन दिनु होला, किनभने कहिलेकाहीँ धेरै तातेको बेला चाहिँ आइसिआर यताउता भयो भने चाहिँ फेरि काम गर्दैन। त्यसैले एकछिन पर्खिनुहोस्। फाइनली हाम्रो चाहिँ सलाइसकेको छ साथीहरू। अब चाहिँ यसलाई चाहिँ हामीले क्लिन गर्नुपर्ने हुन्छ। मसँग चाहिँ यो छ पेट्रोल छ, मैले पेट्रोल राखेको छु। पेट्रोलको युज गरेर चाहिँ मैले क्लिन गर्न गइरहेको छु। अब यसरी हामीले क्लिन गरिसकेपछि अब फेरि एकछिन हट गनले चाहिँ यसलाई फेरि सुकाइदिउँ। अब यसरी हामीले सुकाइसकेका छौँ। अब एकछिन यसलाई सुक्न दिउँ, वेट गरौँ। फाइनली साथीहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ यसलाई चाहिँ एकदमै कम्प्लिटली क्लिन गरेका छौँ। अब यसले चाहिँ काम गर्छ कि गर्दैन हामीले चाहिँ यसलाई ब्याट्री लगाएर चेक गरौँ। हामीले तपाईँले देख्न सक्नुभयो, हामीले चाहिँ यसलाई हट गन हालेर चाहिँ हामीले यसलाई पुनः क्लिन गरेका छौँ। अनि जुन यसमा चाहिँ कति एकदम जाम भएको चाहिँ के लागेर अब यसलाई चाहिँ हामीले खुल्छ कि खुल्दैन देख्न सक्नुहुन्छ। पहिले चाहिँ ब्याट्री लगायो कि झिमै खोलिहाल्थ्यो अटोमेटिक, अहिले चाहिँ खुलिरहेको छैन। अब सेट चाहिँ खुल्छ कि खुल्दैन अब चेक गर्नुपर्छ हामीले चाहिँ। अब यो पावर बटन मैले थिचेँ, देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ कम्प्लिटली ओपन भइसकेको छ। सक्सेसफुल्ली हामीले चाहिँ काम गर्न सक्सेस भएका छौँ। देख्न सक्नुहुन्छ साथीहरू, मजाले हामीले चाहिँ यसलाई कम्प्लिटली रिपेयर गरिसकेका छौँ। एकदमै मजाले सक्सेसफुल्ली काम गर्ने भइसकेको छ तपाईँलाई। अब यसले चाहिँ प्याक गरिदिउँ है त साथीहरू। तपाईँले यसरी नै वाटर ड्यामेज भएको फोनलाई चाहिँ सजिलै यसरी रिसल्भ गर्न सक्नुहुन्छ। समस्याहरूको चाहिँ धेरै जस्ता समस्याहरू चाहिँ तपाईँले हट गन हालेर हिट गर्नुभयो भने चाहिँ आइसिआरमा चाहिँ पेस्ट राखेर हिट गर्नुभयो भने चाहिँ समस्या समाधान हुन्छ। र पेट्रोलले सफा गर्नु होला, राम्रोसँग क्लिन गर्नु भयो भने चाहिँ सर्टहरू हट्ने सम्भावना हुन्छ र काम गरिहाल्नेछ मोबाइलले। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कम्प्लिटली मोबाइल एकदमै क्लिन भइसकेको छ साथीहरू। अब चाहिँ हामीले यसलाई प्याक गर्न गइरहेका छौँ। प्याक गर्नुभन्दा पहिले चाहिँ तपाईँले यो माइकलाई चाहिँ यसरी लगाइदिनु होला, अनि यसरी बिस्तारै तलतिर यसरी लगाउनु होला सबैतिर। देख्न सक्नुहुन्छ साथीहरू, कम्प्लिटली चाहिँ हाम्रो अन भइसकेको छ मोबाइल चाहिँ। हस्त दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नु होला, ताकि नयाँ आउने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई मिलोस् भन्दै म पनि बिदा हुन्छु। नमस्कार।